म पूर्व कर्मचारी को छोरा हूँ, बेला बेला में घर भेद छिर्न साथे मेरे बुआला यो छटपटी भएको हुन्छ राष्ट्रीय राजनीति का बारे में, यो चाहिँ व्यक्ति व पात्र प्रवृत्ति को कारण त्यसलाई रिफ्युज गरेर अगाडि बढ्ने अवस्था बन्थ्यो। शुभेच्छुकले गर्ने कतिपय सन्दर्भमा गर्ने आलोचनाहरू पनि वाञ्छनीय हुन्छ त्यस कारणले गर्दा। त्यसले पार्टीको भातृ संस्था भनेको चाहिँ अङ्ग हो, त्यसका सन्दर्भमा हाम्रो बराबरको समर्पण छ। हामी सबै कोही झन्डा बोकौँला, कोही नबोकौँला, कोही सदस्य होला, कोही नहोला, यो राजनीतिमा हुने जुन चाहिँ दिनानुदिन हुने कामहरू हुन्छन्, त्यसमा लिने पोजिसन्सहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसमा पनि शुभेच्छु संस्थाले जस्ताको तस्तै म 100% समर्थन गर्छु भनेर भन्यो भने चाहिँ त्यो शुभेच्छु संस्था हुनु र नहुने कुराको अर्थ रहँदैन। संसदमा त्यो सरकारमा बसेको सत्ता पक्षलाई अथवा खास गरिकन सरकार सञ्चालन गरिरहेको कार्यकारी भूमिका रहेकोलाई, किनभने त्यो उसको लागि जस्तो आजको सरकारको लागि म त्यहाँ सत्ता पक्षको सांसद हुँ, शुभेच्छुकले पनि यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। हाम्रो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ट्र्याकमा राख्ने कुरामा मद्दत गर्छ होला भन्ने, कति प्राध्यापकहरू, कति निजामती सेवाको कर्मचारीहरू, अझ खास गरिकन शिक्षक साथीहरूले पार्टीको सदस्यता लिनुभएको छ। प्रचलित कानुनले त्यो सदस्यता लिन दिँदैन। अन्य राजनीतिक दलको बारेमा म टिप्पणी गर्न चाहन्न, तर कतिपय राजनीतिक दलहरूले दोहोरो नाम राखेर पनि यसरी चलाउनु भएको छ। अरू अन्य राजनीतिक दलले पनि भन्न मिल्दैन, अझ खास गरी नेपाली कङ्ग्रेसले के भन्न मिल्दैन भने देश अहिले सङ्कटको अवस्थामा छ, हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त? हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ, अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्यो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पऱ्यो। अब पार्टीको विभिन्न जुन पङ्क्ति हुन्छ, जस पछिल्लो समय पार्टीले के कुरामा ध्यान पुऱ्याएन भन्ने हामीलाई लागेको हो भने, म पूर्व कर्मचारीको छोरा हुँ, त्यसैले बिहान साँझै पूर्व कर्मचारीसँगै छु, त्यो भएकोले पूर्व कर्मचारीसँग अनुभव कति धेरै हुन्छ र त्यो अनुभवको प्रयोग गर्न नपाउँदै गर्दाखेरिको छटपटाट कति हुन्छ भन्ने कुरा बुझ्छु म। बेला बेलामा घर भेद छिर्न साथै मेरो बुवालाई यस्तो छटपटी भएको हुन्छ यो राष्ट्रिय राजनीतिको बारेमा, कतिपय विषयहरूको बारेमा भन्न बोल्न, अनि समय दिन कहिले भ्याइन्छ कहिले नभ्याएको बेलामा समातेर राखेर यति धेरै भन्न कुराहरू भन्न मन लागेको हुन्छ आफ्नो अनुभवको आधारमा पनि, त्यसको आधारमा पनि म अनुमान लगाउन सक्छु। लामो समय एउटा सङ्गठनभित्र बसेर काम गरेर आएको त्यसको अनुभवको आधारमा र एउटा आस्थाको आधारमा पनि कतिपय कुराहरू भन्ने मन हुन्छ, सल्लाह दिने मन हुन्छ, सुझाव दिने मन हुन्छ, सहभागी हुने मन हुन्छ, त्यसका निम्ति एउटा मञ्च तयार भएको छ। म यसको लागि पनि विशेष शुभकामना दिन चाहन्छु। शुभेच्छुक संस्था बन्ने बारेमा केही अगाडि मसँग कुराकानी भएको थियो, बिचमा फेरि अलिकति हाम्रो बिचमा संवाद भएन, आज फेरि म जोडिएको छु। माघको तेस्रो हप्ता चौथो हप्ता महासमितिको बैठकभन्दा अगाडि हाम्रो केन्द्रीय समितिको बैठक बस्छ, त्यसबाट हामीले केही नयाँ शुभेच्छुक संस्थाहरू दिने भनेर अहिले छलफल गरिरहेका छौँ। म यो राष्ट्रिय सभाको निर्वाचनको प्रारम्भिक कामहरू सकिसके पछाडि यहाँलाई निम्तो गर्छु, पार्टी केन्द्रीय कार्यालयमा बसेर। यस्तै अर्को एउटा संस्था पनि, केही पूर्व कर्मचारी समाजले कुन क्षेत्राधिकार राख्ने, अर्को आइप्याक भन्ने संस्था छ, उहाँहरूले पनि यसै गरिकन, तर त्यसमा चाहिँ अलिकति फरक, यो सेवानिवृत्त कर्मचारीभन्दा फरक, यो प्राध्यापक निजामती सेवाभन्दा बाहिरको कतिपयलाई सङ्गठित गर्ने उद्देश्यका साथ आउनुभएको छ, बसेर सल्लाह गरेर यो संस्थालाई कसरी लिएर जाने भन्ने सल्लाह गरौँला। तर पूर्व कर्मचारी समाज चाहिँ हाम्रो पार्टीको शुभेच्छुक संस्था बनेरै जाने हो। तर शुभेच्छुक संस्थाले के गर्ने भन्ने कुराको सन्दर्भमा अघि कृष्ण गेवाली सरले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। जस्तो मलाई कहिलेकाहीँ सामाजिक सञ्जालमा कृष्ण सरले केही कुरा लेख्नुभयो भन्नुभयो भने त्यसले मेरो ध्यान आकृष्ट गर्ने मात्र हो, त्यसले 3-4 दिनसम्म त्यसले हल्लाउँछ, त्यसले भित्रसम्म सुन्छ, किनकि त्यो मेरो शुभेच्छुक भन्ने मलाई थाहा भएको हुनाले गर्दा उहाँले गर्नुभएको टिप्पणी, उहाँले सुझाव कतिपय ठाउँमा चाहिँ क्रिटिकली राख्नुभएको कुरालाई मैले त्यसलाई बडो गम्भीरतापूर्वक लिन्छु। एकदम मानवोचित स्वभाव पनि हो यो, शुभेच्छुक नहुनु भएको भए कतिपय कुराहरूको सन्दर्भमा, कतिपय सन्दर्भमा त्यही विषयहरू त्यति नै जायज भए पनि, त्यति नै स्वाभाविक भए तापनि, ग्रहणयोग्य भए पनि, मननयोग्य भए तापनि, सायद मानवोचित स्वभाव के हुन्थ्यो होला भने त्यसलाई सुरुमै हेर्न साथै सुन्न साथै यो चाहिँ व्यक्ति वा पात्र प्रवृत्तिको कारणले गर्दाखेरि त्यसलाई रिफ्युज गरेर अगाडि बढ्ने अवस्था बन्थ्यो र शुभेच्छुकको त्यो अर्थ हुन्छ। शुभेच्छुकले त्यस कारणले गर्दा शुभेच्छुकले गर्ने कतिपय सन्दर्भमा गर्ने आलोचनाहरू पनि वाञ्छनीय हुन्छ त्यस कारणले गर्दा। त्यसले पार्टीको भातृ संस्था भनेको चाहिँ अङ्ग हो, त्यो अङ्गहरूको चाहिँ फेरि सीमा हुन्छ, त्यो मूल कुराभन्दा धेरै पर पनि जान सक्दैन, त्यसको अङ्ग भएर काम गर्नुपर्ने हुन्छ। तर शुभेच्छु संस्था होइन, शुभेच्छु संस्था चाहिँ लार्जली त्यो हामी जुन आस्था भन्छौँ, जस्तो आस्था के हो, आस्था प्रश्नभन्दा पनि माथि हुने आस्था भनेको हाम्रो सन्दर्भमा हामीले चाहिँ प्रजातन्त्र भनेर भन्यौँ,
त्यसका सन्दर्भमा हाम्रो बराबरको समर्पण छ। हामी सबै कोही झन्डा बोकौँला, कोही नबोकौँला, कोही सदस्य होला, कोही नहोला, त्यो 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 त्यसले दिने के त्यस त्योसँग जोडेको केही मूल्यको कुरा हुन्छ, त्योसँग जोडेको केही विश्व दृष्टिको कुराहरू हुन्छ, त्यो एउटा पक्ष भयो। तर त्यो बाहेक यो राजनीतिमा हुने जुन चाहिँ दिनानुदिन हुने कामहरू हुन्छन्, त्यसमा लिने पोजिसन्सहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसमा पनि सुव्यक्ति संस्थाले जस्ताको तस्तै म 100% समर्थन गर्छु भनेर भन्यो भने चाहिँ त्यो सुव्यक्ति संस्था हुनु र नहुने कुराको अर्थ रहँदैन। सुव्यक्ति संस्थाले त्यो भूमिका चाहिँ निर्वाह वास्तवमा सही कुरा हो गर्न सक्नुपर्छ। जस्तो हामीहरू संसदमा अहिले के भन्छौँ भने कहिलेकाहीँ यो प्रतिपक्ष बेन्चमा बस्नुभएको साथीहरूले सत्तापक्ष सांसदहरूले गरेको हामीले उठाएको कतिपय प्रश्नहरूलाई तपाईँहरू आफै सत्तापक्षमा हुनुहुन्छ, तपाईँहरू आफै प्रश्न उठाउनुहुन्छ, तपाईँहरूले प्रश्न उठाएर अर्थ रहन्छ र भनेर भन्नुहुन्छ। तर संसदमा काम गर्दाको मेरो अनुभवको आधारमा संसदमा त्यो सरकारमा बसेको सत्तापक्षलाई अथवा खास गरिकन सरकार सञ्चालन गरिरहेको कार्यकारी भूमिका रहेकोलाई जब उसले संसदमा कुनै विधेयक प्रस्तुत गर्छ वा कुनै प्रस्ताव राख्छ वा कुनै मत राख्छ वा कुनै विचार राख्छ वा कुनै निर्णय राख्छ त्यो बेलामा के अपेक्षा गरेको वा अनुमान लगाएको हुन्छ भने प्रतिपक्षको बेन्चबाट प्रश्नहरू उठ्छन् वा आलोचनाहरू हुन्छ भनेको हुन्छ। तर मलाई समर्थन गर्नेले नै प्रश्न गर्छ भन्ने कुरा उसले अनुमान लगाएको हुँदैन। त्यसैले समर्थन गर्नेले प्रश्न गर्यो वा आलोचना गर्यो, विवेचना गर्यो, आलोचना गर्यो, कतिपय सन्दर्भमा त्यसको विरोध गर्यो भने उसले व्यक्त नगर्ला तर उसले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। त्यो बेला म डराउँछ किनभने त्यो उसको लागि जस्तो आजको सरकारको लागि म त्यहाँ सत्तापक्षको सांसद हुँ, म उसको लागि शुभेच्छुक हुँ, मैले उसलाई मत हालेको हुँ। तर मैले नै प्रश्न गर्दै गर्दाखेरि चाहिँ मैले विरोध गर्दै गर्दा म भनेको म प्रतिनिधि भएँ त्यसले अर्थ राख्छ। त्यसैले शुभेच्छुकले पनि यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ अनि त्यसपछि बल्ल त्यसले चाहिँ संस्थाहरूलाई राजनीतिक दलहरूलाई खास गरिकन हाम्रो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ट्र्याकमा राख्ने कुरामा मद्दत गर्छ होला भन्ने म पनि ढोकेवाली सरले भन्नुभएको कुरा नै ठान्दछु। र यसको लागि शुभेच्छा पनि छ, हामी बसेर सल्लाह गरेर शुभेच्छुक संस्था औपचारिक रूपमा हुने कुरालाई टुङ्ग्याउँछौँ। यो सँगै अर्को एउटा विषय पनि छलफल गर्नुपर्नेछ जसको अहिले अलिक प्रारम्भिक बहस पार्टीभित्र हामीले सुरु गरेका छौँ। कति प्राध्यापकहरू, कति निजामती सेवाको कर्मचारीहरू, अझ खास गरी शिक्षक साथीहरूले पार्टीको सदस्यता लिनुभएको छ, यो नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ। प्रचलित कानुनले त्यो सदस्यता लिन दिँदैन, त्यो सदस्यता लिन नदिइसकेपछि अहिले निर्वाचन आयोगले पार्टीलाई पत्रचार गरेको छ कि फलान फलान व्यक्ति तपाईँको पार्टीको सदस्य हो कि होइन भनेर। थुप्रै साथीहरू जो अहिले विभिन्न पेसामा हुनुहुन्छ उहाँहरूले पार्टीको सदस्यताबाट आफूलाई अलग गर्नुभएको छ। अन्य राजनीतिक दलको बारेमा म टिप्पणी गर्न चाहन्न तर कतिपय राजनीतिक दलहरूले दोहोरो नाम राखेर पनि यसरी चलाउनु भएको छ। पेसामा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ, त्यहाँ एउटा नाम छ, पार्टीको सदस्यको रूपमा उहाँहरूको फरक नाम छ र दुईवटा नामलाई सँगसँगै राखेर लिएर गएर पनि उहाँहरूले चलाउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीले त्यो गर्न पनि चाहँदैन, गर्नु पनि हुँदैन। तर यसको बाटो पनि निकाल्नु पऱ्यो। बाटो कसरी निकाल्ने भन्ने बारेमा हामीहरू अहिले छलफल के कुरामा गरिरहेको हो भने हामी के अहिले बालबाला शिक्षक जो हुनुहुन्छ विद्यालयमा पढाउँदै गर्नुभएको वा कर्मचारी हुनुहुन्छ वा चाहिँ प्राध्यापक हुनुहुन्छ उहाँहरूले नेपाली कङ्ग्रेसको सदस्यता लिनै पर्छ भन्ने ठान्दछौँ त्यो आवश्यक छ छैन भन्ने हो कि एक त कानुनले पनि बन्देज गर्छ अर्को त्यो बाटोबाट त्यो बाटो नै हिँड्नुपर्छ भन्ने छैन अर्को बाटो पनि छ। अर्को बाटो के छ भन्ने सन्दर्भमा अहिले हामी सामान्य अवस्थामा छौँ। एउटा राजनीतिक आन्दोलन सकिएर संविधान निर्माण भएर संविधानको आधारमा सरकारहरू बनेर निर्वाचन भएर पावर ट्रान्सफर भएर सामान्य अवस्थामा छौँ। म के कुरासँग सहमत छैन भने अरू अन्य राजनीतिक दलले पनि भन्न मिल्दैन, अझ खास गरी नेपाली कङ्ग्रेसले के भन्न मिल्दै मिल्दैन भने देश अहिले सङ्कटको अवस्थामा छ, हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त 2060 सालमा पनि त्यही भन्थ्यौँ, हामी देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभाको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभा भङ्ग भए पनि सङ्कटको अवस्थामा भन्यौँ, हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ, अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्यो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पऱ्यो। होइन भने यो हामी एक प्रकारले भन्यो भने हामी म अर्थतन्त्रको आफ्नो दबाब छ, त्यहाँभित्रको समस्याहरू छ, त्यो छुट्टै विषय भयो। तर संवैधानिक हिसाबले हामीले हेऱ्यौँ भने हामी भर्खर हामी नेपाल दक्षिण एसियामा सही निर्वाचन लगातार भएर हेर्नुहोस् त अहिले हामीले हेऱ्यौँ भने पनि 65 सालको निर्वाचन पछाडि बिचको एउटा ब्रेक, 70 निर्वाचन, 74 निर्वाचन, अहिलेको निर्वाचन हामी मजाले ट्रान्सफर अफ पावर निर्वाचन आवाधिक निर्वाचन सबै सही ढङ्गले गर्दै गएको अवस्था छ। अब एउटा यो कोर्समा देश जान्छ, यो कोर्समा देश जाने बेलामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा अब पार्टीको विभिन्न जुन
पंक्ति हुन्छ, जस्तो केन्द्रीय समितिको एउटा पंक्ति भयो, त्योभन्दा मुनि विभिन्न तहगत पंक्तिहरु छ। पार्टीबाट जिम्मेवारी लिएर साथीहरु संसदमा जानुहुन्छ, राष्ट्र सभाको अहिले चुनाव हुँदैछ, विभिन्न ठाउँमा हामीहरु जुन जान्छौँ, पछिल्लो समय पार्टीले के कुरामा ध्यान पुर्याएन भन्ने हामीलाई लागेको हो भने कि हामीहरूले चाहिँ त्यस्तो मूल पार्टीको मञ्चहरूमा ठाउँहरूमा आउने बाटो चाहिँ एउटै मात्र राख्यौँ। त्यो बाटो भने के राख्यौँ भनेदेखि म हिँडेको जस्तो बाटो, पाँच कक्षापछि छ कक्षा, सात कक्षा, आठ कक्षा पढ्दै पढ्दै तह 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 चढेर त्यो तह चढिसकेपछि मात्रै विश्वविद्यालय छिर्न पाइन्छ भनेको जस्तो एउटा मात्र इन्ट्री राख्यौँ, जसले गर्दाखेरि शिक्षक भएको मान्छेलाई वा प्राध्यापक भएको मान्छेलाई कर्मचारी भएको मान्छेलाई पनि के हुनुपर्ने हो भने पार्टीको सदस्यता लिएर हामीहरू जस्तो चाहिँ होल टाइमर भनौँ अथवा पूर्णकालीन राजनीतिक कार्यकर्ता भएको मान्छेहरूले जस्तै यहाँभित्र आएर हामीहरूसँगै प्रतिस्पर्धा गरेर पार्टीको एउटा जिम्मेवारीमा जानुपर्ने जहाँ बहुसङ्ख्या हामीहरू जस्तो मान्छेहरू छौँ। यसले गर्दा के हो भने त्यो पार्टीभित्र जुन विविधता चाहिने हो, फरक फरक अनुभवहरू चाहिने हो, त्योभित्र पनि एउटा खालको सहकार्य र प्रतिस्पर्धा दुइटै सँगै चल्छ। त्यहाँभित्रको सहकार्य पनि कोसँग हुने हो भने हामी एकै खालका मान्छेहरू भयौँ, प्रतिस्पर्धा पनि हामी एकै खालको बिचमा भयो। त्यस यो महासमितिको बैठकबाट एउटा नयाँ कुरा, एउटा नयाँ त नभनौँ अलिकति फरक ढङ्गबाट के गर्ने त भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको जुन संरचना बन्छ, जुन हामी चुनाव गरेर बनाउँछौँ, यो केन्द्रीय समितिको संरचना बन्दाखेरि नै मैले 20% भनेको छु छलफलको लागि, त्यसमा थप छलफल गर्दै जाउँला। यदि 200 केन्द्रीय समिति हो भने त्यो नेपाली कङ्ग्रेस केन्द्र समितिमा 20% त्यो ठाउँ चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ कुन बाटोबाट आउनु पऱ्यो भने कोही शिक्षकको बाटोबाट आएको होला, कोही प्राध्यापकको बाटोबाट आएको होला, कोही कर्मचारीको बाटोबाट आएको होला, उनीहरूको बिचमा मात्रै त्यो समूहबाट आएको बिचहरूको मात्रै प्रतिस्पर्धा भएर आउने सर्टेन ठाउँ हामीले त्यहाँभित्र चाहिँ राख्यौँ भनेदेखि भने अब नेपाली कङ्ग्रेसको केन्द्रीय मञ्चभित्र चाहिँ कसको पनि प्रतिनिधित्व हुने भयो भने शिक्षक भएर आएको मान्छेको, प्राध्यापक भएर आएको मान्छेको, कर्मचारी भएर आएको मान्छेको पनि प्रतिनिधित्व हुने भयो, एक प्रकारको ल्याटरल इन्ट्री भयो। त्यो हामीहरू जस्तो तल तल त कक्षा चढेर आएको ठाउँबाट फरक ठाउँमा पढेर आएको मान्छे एउटा नयाँ अर्को इन्ट्रीबाट त्यहाँभित्र छिर्दै गर्दाखेरि पार्टीको पङ्क्तिभित्र विविधता रहने भयो।